Hello everyone, Darshan, Namaste and welcome back to another episode of Jivan Rai from Prundu, Romania. Next day, next episode, lera upasthit bhaisakechu ma yaharkai Jivan Rai ra finally chai aile takka laera 3 bhaisakeko chha hai. Kaam pani bhakkharai alialai niskyo ke 3 baje takka laera ghaam herna hai. Ai bihan dekhi hijo jastai awastha bhako thiyo, purai madhuro ani bihan yeso halka pani parne weather le dekhairahe thiyo but pani chai parena hai. 30% ki lagbhag kati thiyo ke te thore percent ma parne sambhavana chai ekdam kam huncha tara parena 7 dekhi 8 pani parne bhaneko thiyo haina ani tyo hisabale chai ma chhisu duty sakara fatafat aayeko ta chaina guys pani chani ka ta dal lagu pasal guys 100 rupaya talaunu paryo ni feri haina aba kati bhannu aba 100 rupaya aba bau bhannu pardaina aba siddhi halcha aaj dekhi ani takkal aera chamal chamal lyaunu cha masu sas lyaunu cha alili kacha khuju alu salu aba ke huncha herau na aaja 100 rupaya purai full and final clear garera aunu ho ni ta Sauna tonel leono pun pohon nisan ta so isa bale tsan lakai ma posala daura kike lai tupai resen etro ye aku tapin tinto goe ta bari gormi suru on lai ta bari ya firi otso mo tsa bane gormi song song ye ani borka pani suru boi dini pani pani mo zori pani por dini ke ani ra ani por mars ma otot testi pako te bane non isop kam lagi ra onso ani gormi suru boi ra onso song song ye pani pani non isop pani tsol ni hawa wuri tsol ni kotra ye kuzuri onda resen ka bam roto Nepal mata coid boy sak aina antis tuar mata gormi uni oni asar sound mata jari pon sistem unzan tetiu ya coid nage ya cek kecuri gormi song song ai pani pun por dini oni awa wuri puni lu col dini ya kecuri susu sistem ya kecuri unzan ke acem mata ba sama yon tawon sar ko farak farak sa woi dar wana wuna situ sana ente goe sa gore er bicara kun jawana gore er emanda bulo bulo gore er wala yo bot kisa kece coid ya nira purana jawana koi na cino suru wana wuna cino toki wana wuna yora पुरानो के पुरानो के भन्छ संग्रहालय जस्तो के हैन त्यो घरहरु के पुरानो घरहरु के भन्छ भन्छ हेर्नुस पढ्ने बेला आउँछ पढाए सबै कुरा थाहा हुन्थ्यो पढिएन पढ्ने बेला लखर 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 हुन त त्यस्तो बित लखर लखर हिँड्ने मान्छे नि होइन म त्यही पनि खासै ध्यान दिएर आउँछ पढिएन नि त पढ्या भए त अहिले यस्तो हुँदै हुँदैन नि हैन आ हुन्थ्यो यार फ्याक्ट के थाहा ब्लगरै हुँदैन किन ब्लगर त अहिले पनि के ब्लगर भन्नु हैन यो त स्टार्टिङ काल हो नि त पहिलो काल भनेको 1 के को हुन्छ 1 के कम्प्लिट भइसकेपछि दोस्रो स्टेपमा 10 के को हुन्छ 10 के पनि कम्प्लिट भइसक्या छ अब त्यसपछि सक्सेस हुन त धेरै समय लाग्छ के संघर्ष धेरै गर्नुपर्छ नि यो त अहिले हामी यो परीक्षण काल जस्तै हो के यो 10 के भनेको त खासै ठुलो होइन यो युट्युबमा एकदम धेरै संघर्ष गर्नुपर्छ धेरै अब दौडधुप गर्नुपर्छ धेरै यताउता दुःख पनि गर्नुपर्छ हैन कन्टेन्ट ल्याउनको लागि यस पहिला पहिलाको भ्लगरहरुको भिडियोहरु हेर्छु नि मैले स्टार्टिङ कालदेखि कति सङ्घर्ष गरेर कति दुःख गरेर अहिले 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 उहाँहरू राम्रो ठाउँमा हुनुहुन्छ नि त्यो अहिलेको सफलता होइन के त्यो त्यो वर्षौँ अगाडिदेखि उहाँहरूले गरेको दुःखको सफलता हो कि अहिलेको यो युट्युबरहरू जो जो ब्लगरहरू हुनुहुन्छ नि उहाँहरूले भिडियो हालेर अहिले जे जे होस् सफल भएर अब नाम सँगसँगै दाम पनि कमाइरहनु भएको छ नि यो अहिलेको उहाँहरूको दुःख होइन क्या यो धेरै वर्ष अगाडिदेखिको सङ्घर्ष हो कि अहिले चाहिँ उहाँहरूले फल पाउनु भएको भनौँ न होइन यो खाथ्यो कि हाम्रो दाइहरूले यो लानु पर्ला आज तपाईँ यो चाहिँ 650 रहेछ हामीले खाइरहेको 36वाला हो होइन यो खानु पऱ्यो यो मिठो रहेछ कि कस्तो फ्लेभर आउने यस्ता उनु बक्स ल ओरेन्ज बब लुङ खतरा रहेछ ल 650 रहेछ अलिकति महँगो त रहेछ होइन तर यो अलिकति कस्तो मिठो फ्लेभर आउने कि साउन्डहरू त चाहिँ कमिला रहेको छ यार भर्खरै खोले हो नि त पसल सही होला इस अब मैले अरू के लानु छ यो टमाटर पनि एउटा एक्स्ट्रा लगाएर राख्नु पऱ्यो अर्को पनि अब आधी आधी भइसक्यो नि त यो चाहिँ राम्रो रहेछ के हो यार टमाटर पनि यो सिस्टममा टेप सेप लगाएर पो राखेको छ त हैच यो लानु पऱ्यो एउटा झट्ट हेर्दा हजुर जिन्दगी दामी छ कति रुपियाँ रहेछ अहिले 10 रुपियाँ 50 पैसा रहेछ है यसको चाहिँ यो पनि लैजाउँ यहाँ राखौँ सिसी हो कि फेरि यो झरेर फुट्ला भने टेन्सन लाग्ने भने अनि यहाँ सोयाबिन पनि पाउँछ क्या तपाईँको प्याकेटवाला तर उता जस्तो डल्लो डल्लो सानसानो सोयाबिन हुँदैन यत्रो त्रो चोक्टावाला सोयाबिन हुन्छ के पकौडो जस्तो सोयाबिन हुन्छ क्या त्यो चाहिँ भिजायो भने कत्रो फुल्छ झन् कहाँ छ यार सोयाबिनै देखिनँ त मैले यार
सोयाबिन हुने साइड त यही हो मसलाहरु हेर्न कुन कुनमा के कस्तो कस्तो मासुहरुमा हाल्ने मसलाहरु फरक फरक के यी सोयाबिनको धुलो चाहिँ रहेछ एउटा यो नि सोयाबिन नै हो है सोयाबिनको धुलो हो ठुल ठुल दाना वाला पनि आउँथ्यो के यो चाहिँ आलुको के रहेछ यार सोयाबिन छैन के यार सोयाबिनलाई पनि यहाँ सोया नै भन्दो रहेछ हेर्नु यस ओ आई एस ओ या सोया यो चाहिँ धुलोवाला काम छैन चोकटा चोकटा खानु भए पो मजा आउँछ त यो त मसिनो हुन्छ कहाँ हराउँछ कि फेरि छैन छैन यार सोयाबिन नै लानु पाइएन यार तना भयो अब मासु लिने हो अनि हिसाब गर्नु पर्यो यार छ पचासको दरले त्यो छवटा पका फेरि यहाँ चाहिँ तपाईँको चामल चाहिँ एक बक्स भनिसकेपछि तपाईँको यस्तो हुन्छ कि ए दसवटा पो रहेछ यसमा त छवटावाला अर्को रहेछ यो चाहिँ दसवटा रहेछ र ठिकै छ दसवटा लै पनि लैजाउँ दस भनेपछि 65 रुपियाँ त यसमै जाने भयो अनि त्यो दस 65 10 75 रुपियाँ 50 पैसा 10.5 वाला थियो होइन यो यार यो बदाम बदाम देखाइरहेछ साह्रो साह्रो छ फेरि साह्रो साह्रो चिजहरू लास्टै झ्याउ लाग्ने कि नरम नरम गरम गरम खान पनि मजा आउँछ होइन सही हो यही डब्बा हान्यौँ क्या यार एउटा हुन्न अनि आज त्यो अर्को पहेँलो पिङ्क कलरको चाहिँ दामी हुन्थ्यो त्यो छैन रहेछ क्या आज यस्तै डब्बामा पिङ्कमा आउँछ क्या त्यो आएपछि लिउँ ल सबर के लिने त यार पैसा त झ्याम्मै सहले नपुग्ने भयो त कोटा यस्तै हो पारा आहा ए होइन त स्ट्रबेरी रहेछ यार यसमा चाहिँ फ्लेभर यही खाइदिन्छ आज एक्स्ट्रा खानेकुरा भनेको यो खाने चिसो लाने अनि मासु जोख्नु लाउनु पऱ्यो है अब 102 रुपियाँ 74 पैसाको सपिङ गरिएछ यार आम्मा सामान नअटे हेर्नु यहाँ झोलामा हालेर लिएर आएको कि पुरै सामान फेरि झोला कुसमुकुस भयो कि चामल चाहिँ यस्तो के थियो मैले अर्को 6 रुपियाँ 30 पैसावाला चामल खान्थेँ नि त्यो चामलको चाहिँ जम्मा तपाईँको 6 वटा पोकाएको एक बक्स हुन्थ्यो कि यिनीहरूले चाहिँ यसो उनु बक्स भन्यो भने एउटा त्यो प्याकेटै ल्याइदिन्थ्यो कि अनि यो चामल अर्को फरक हो अस्ति दाहरूले यो खानु भएर चाहिँ एकदम मिठो लाग्यो कि मैले पनि अलिकति चाहेको थिएँ होइन दामी लाग्यो भातको फ्लेभर कस्तो मिठो आएको थियो कि अनि मैले यही चामल फोटो खिचेर लिएर आएको थिएँ फोटो अनि यसो हेरेको त्यो रहेछ त्यहाँ 6 रुपियाँ 50 पैसा हो अरे होइन अनि यसको चाहिँ उनु बक्स भनेको 10 वटाको एउटा बक्स आउँदो रहेछ कि यो चाहिँ त्यही भएर लैजाउँ न के भयो त होइन 10 वटा चामल ल्यायो भने लगभग मेरो 15-16 दिनलाई ढुक्क हुन्छ कि महिनामा त्यही हो 18 किलो 20 किलोसम्म खान्छु कि मैले 18 देखि 20 किलोसम्म चामल खान्छु कि एक महिनामा अनि त्यो हिसाबले चाहिँ यो आधी महिनाभन्दा बढीलाई पुग्ने चामल ल्यायो कि जे ढुक्क अब 10 वटा हालिदिएको देखा राम्रो चामल छ अलि फेरि यता सस्तो छ अब भोलि पर्सि फेरि यही चामल तपाईँको नयाँ चामल आइदियो भने फेरि महँगो हुनसक्ने सम्भावना छ नि त अनि त्यो हिसाबले चाहिँ लिएकै राम्रो चामल भन्ने चिज खेर जाने होइन सधैँ युज गर्नुपर्छ नि त हामीले चट्ट अनि बोकी चिसचिसो बोकी त्यत्तिकैमा गयो यार 102 रुपियाँ 74 पैसा त यस्तो हुन्छ अनि खानै पऱ्यो होइन सबै सामानहरूको अलिकति महँगो भाव यही मासुको भाउ परेछ तपाईँको यो चाहिँ फिल्ला हो कि कुखुराको होइन यो पहिला 12 रुपियाँ 12 ल्याइथ्यो क्या जम्मा पर केजी होइन अनि अहिले चाहिँ 15 रुपियाँ भएछ कि अघि त्यहाँ हेरेको रेट होइन 15 रुपियाँ भएछ भने 1 किलो 256 ग्राम रहेछ यो टोटल 4 वटा फिल्ला लिएर आएको यहाँ चाहिँ ठुल्ठुलो फिल्लाहरू पाउँछ कि त्यही लिएर आएको भयो यार महँगो भयो अब सबै चिजहरूको भाउ बढ्दो छ विश्वमा यस्तै त हो नि बिस्तारै बिस्तारै सबै चिजहरू महँगी हुँदै जाने हो नि होइन पहिला जस्तो सबै चिजहरू यथावत कहाँ रहन्छ र सबै चिज महँगो भए पनि यसो हाम्रो अब स्यालेरी पनि बढ्दै भएको खुसी लाग्थ्यो होइन स्यालेरी नबढेपछि अलिक गाह्रो हुन्छ नि त त्यही भएर गाइज हावा चलाएको छ लास्ट लो ध्यान चिसो भयो कि आज ड्युटी कसरी जाने हो यार पानी पर्ला जस्तो लागेर पानी पऱ्यो भने त त्यो गाई फार्ममा कच्चा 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 हिलोमा गाह्रो हुन्छ हेलो हेलो ल हेर्नुहोस् स्टुडेन्टहरू हुराहरू सब मेरो भ्युवर्सहरू हो कि खतरा माया गर्छ नि त यिनीहरूले स्यालेट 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 हुराहरू स्कुल सक्यो क्या अरे छुट्टी भयो क्या अरे स्कुल हो क्या यहाँको हेलो सही हो अब यहाँ समर लाग्नु थालेछ अनि समर लागिसकेपछि अनि यो बाटो बाटोमा तपाईँको यो फुलहरू हुन्छ नि त्यो फुलहरू बेच्नु राखेको छ क्या यहाँनिर मैले तपाईँलाई देखाउँला भनेको हिजो देखाउनै पाइएन भने अब लेप्चे हेरौँ न भोलि घुम्यो भने भोलि देखाउँला है त बाटो भयो भने तपाईँको त्यो फुलै फुल फुलै फुल बेच्नु राखेको छ क्या हो कस्तो हावा आएको यार बाई कुराहरूसँग फेरि यो धेरै गफ गरेर फोटो भिडियोहरू बनाएर नबस्नु भनेर मलाई अस्ति एकजना म्यामले सम्झाएको थियो कि त्यो हिसाबले चाहिँ अलिकति कता कता डर लाग्छ बच्चाहरू हो नि त होइन अब हामीले चाहिँ सबैले राम्रै ढङ्गले यसो सोचेर के गर्छ भन्ने छैन नि त कसैले त्यस्तै अब नेगेटिभ वेले काम गरिदिरहेको हुन्छ नि त्यो हिसाबले पनि अब एकजनाले गर्दाखेरि सबैलाई इफेक्ट पर्न सक्छ कि सो त्यही भएर चाहिँ बिचरा मेरो भुराहरूले त्यो कोही कोही भुराहरूले चाहिँ हेर्छ कोही कोहीले चाहिँ भर्खर नाम सोद्धै छ
Tarikari ini sudah kelar ready sani, leg piece kan, tapi tata alu cawan leg piece kok jual kan, tapi ini orang gak dimain, apa tata alu cetta khair, apa diurusan yang penting belakang desa ini. So alright guys, finally tak kelar ya, nusai Romania kok gawang bari masih kayak suhu zahir kan, nala zibane kanca, isai guys. Yes paling sih ya, sampai gawang rupa sih mana, 4 tahun itu sampai area bari, tapi kalau touri itu ya, Ismir gai fam jai sai na, mir ke wanu sau ko gai fam jai, mir duty location jai wai, yanu sinai nde puri yo gong rupai sake spal tai, yo sapai gansas de hiran basa ni, yah mar sikos to line pokre ko ke sapai yo tractor le rupai on to, misin le rupai wai na, esto dami de hazen na, shi dai, ister dani on to, eta tiri khasi de hidai na, wani hasi yo tutlo hal ko de gong ra su tractor in sake ya, tractor la resu ausen charna ko laike, khotra ausen di alzen to, firi ausen di bani, yo to ke ya na ke yo de tiri ya na. Yo, nanti kok tidur dulu kan sama tapi kebari. Kayak ini ada hint sama apa nih kehati unsa ke? Wah, wah, para para satu luar area sih. Yo, saya apa ya? Amra ya, gay farm nanti ke sana area, oke? Ya, suka pasar di kok. Puas sekali ya, sepoi turi nih turi tiap sekali sih. Enak gong. Mission lu rupanya karena kok tuh ram bro ke? Ikhlas li pura line paral rupa unsa ke? Saya guys, ayo, zahir hana lagi gay farm mah. Sans polisi saya sih guys, eh. Din gue testi boy, biti boy. Asal bolci oli kiri gara boy rasa ke? Malah ya kamera dah dedek ya, tau nggak boy rasa mana? Oh, kalau resep bila bila mesu itu kan dari sunti pola pola sih, alat itu pun cuman lah segar sih ya, so bahan istri nupori alu, dek kopi di, gadi mah jangan itu posisi tuh ya, kalau dengar alat sahur kamera mesti tuh jumlah dia sih ya, cara itu deh nih kan, paralel kah harus malah pani, ini song-songnya yo semua ini air na aun pani unsa ke mile, yang asli nih aku lagi tuh tuh isabel sih air esu bel kayak klot, santai air esu mile. Aku lagi alih bentar firi yo, gay farm pura gay atau darap mau nonton, tapi so istilah sih mau yang unu pordon nonton, kayak biasanya gay kau tuh gumu taro nonton nih, purano, cepet kita pakai tuh lotak kebiri, kayak biasa layar force or layar eser ya, para lah layar eser istirahat falin, kayak biasanya, ini biasanya cepet tapi kau alih bari mas hari asai, mall kau rumah use untuk nonton tuh yo, teh istilah sih, ini cepet utang tuh alih bari mal deh kau rasa kayak, karena yo side kau cepet utai sih kau, apa orang sama yo kalau kalau dekiran bagus, cepet yo dorel lah ya, pasti nih ini lah, apa sih apa dorel lah ya, kayak yo. त्यो गाउँको गोबर र मुतले होला हैन गाईको भनौं न गाउँको भन्दा सरी त्यसले गर्दा खेरि पुरै बाफिएर अनि आफै आगो लागदिरा भने अनिरा यो साइडबाट उठाउँदै छ है सबै उठाउँदै लोड गर्दै बारीमा हाल्दै छ रे यो हैन दिउँसो सही हो गाइस जाइ खानु पर्यो हैन अनि गाई फार्ममा कस्तो हुन्छ भनेर गाई फार्म हैन अघि हाम्रो एउटा कमेन्ट आथ्यो के ए भेडा फार्ममा कस्तो हुन्छ भनेर अब हाम्रो चाहिँ भखर ल्याएर भेडा हालेछ केही भेडाहरू मात्रै हालेछ अहिले 30 वटा जति हैन लगभग अब केही 100 हाल्ने योजना छ यस्तै हुन्छ नर्मल्ली हुन्छ अब कामहरु भनेको यसरी बाहिर बाहिर काम गर्नुपर्ने हुन्छ अब घाँस हाल्नु पर्ने हुन्छ सफा गर्नुपर्ने हुन्छ त्यही त हो नि अरु के छ र अब डाँडातिर चराउने भएको भए छुट्टै किसिमको हुन्थ्यो त्यो पनि छ यहाँ रोमानियामा नभएको होइन मैले भिडियोहरु हेरिरहन्छु हैन हाम्रो यहाँ नेपालीहरु हुनुहुन्छ त्यहाँ निर पनि भेडा फार्ममा काम गर्ने अलि डाँडा एरियातिर रहेछ उहाँहरुको लोकेसन चाहिँ दामी दामी छ सिनहरु चाहिँ त्यही नेपालमा जस्तै हो डाँडा काडातिर छ उनीहरुको एरिया हुँदो रहेछ पुरै अनि भेडा चढाउने बस्ने हेर्ने त्यही हुन्छ के ya saya aku China China, tapi baru aku gak mampu sih, bati bal daku sih, saya guys sih duty location, tapi jangan ini normal nih, kostum off terus apa nih, aja bal tuh, kamera kau kari gara blog, mana ada bosir apa nih, biar mar lah apa nih, pir, jadi apa nih, alih gitu kostum normal loh, jangan tuh, ini normal laksan, tapi sabar apa nih, kamera itu agak dekhi dekhi ya, relay malah kini esok gore apa nih, man man laklan tuh, so sabar sih malah apa nih. Kiko tension aina, jati gai fam dihon tiyo tabara mali poila dehe saga su, sapai gai fam ku bishima sapai video arpona saga su, yerno lapare poila poila ku video arma suabi yu gai fam ku, yako aba, pravidik dai sanga gori yako kura kani arko bishima bani sampuna kura arba tai saga su, ai mali azu arlai, miriur jaili, rauna ni tang wakai yo, kiron duty gorni poro, garo sani, aba yar lutte chirdinu poro ni mencanta firi, tata lara, yu bitra bitra ko condition are suir de, nu poro ni mencake. यो पनि हटाइदियो हुन्थ्यो क्या यहाँ फेरि थाहा कुना राख्दैछ यो यहाँ त झन् नजिकै यस्तो छ अस्ति नै फुसफुस धुवा यहाँ पनि कस्तो धुवा निस्केर दिमाग खराब भएको थियो कि आगो लाग्दियो भने त फेरि सिद्धिन्छ यहाँ गाईहरू सबै सबै त घाँस खाँदैछन् कोही छ
छैन के अरे आज भोलि अलिकति गाईहरु ब्याउन अलि कम भएको छ भाले लागेको छैन के अरे गोरु लागेको छैन के अरे है त्यही भएर सही हो जस यहाँबाट गाई चाहिँ नछिर्नेछ मान्छे चाहिँ छिर्छ एच भाले गाई ओके थ्याङ्क यू सो मच फर वाचिङ आजको खासै अपडेट नभए पनि अब जे जस्तो छ हेर्नु डेली भ्लग बनाउला भन्दा अलिक गाह्रो भइरहेछ अहिलेको अवस्थामा अलिक ड्युटी अलिकति त्यस्तै त्यस्तै भएको छ कि कामको धेरै प्लान नपरे पनि तपाईँको निन्द्रा माया मार्नु पर्दाखेरिको प्लानले गर्दाखेरि अलिकति गाह्रो भइरहेछ कि पहिला पहिला यसो दुई घन्टा तिन घन्टा भए पनि यसो टाइम मिलाएर रेस्ट गरिन्थ्यो हेर्नुहोस् अचेल अलिक गाह्रो भएको छ क्यामेरा राखेदेखि सिसी क्यामेरा छ नि त सो हिसाबले चाहिँ है गाइज यो एरिया पुरै हिलो हुन्छ है पानी परे बेलामा अब चिप्लेर दिमाग खराब हुन्छ अहिले चाहिँ हेर्नु नि पानी सानी परे होइन पुरै कडा न कडा भएर बसेको छ ऊ गाईहरू पुरै हेर्दैछन् कोन हे ये मेरा भिडियो क्यों खिच रहा है भने जस्तो लागेर होला यिनीहरूलाई होइन सही हो अहिले कहीँ गाईको बच्चा ब्याएर मजाले सुतेर बसिरहेको हुन्छ क्या त्यही हो बच्चा सच्चा पायो भने यसो जानकारी गराइदिने यसो अपडेट भएको छ भने जानकारी गराइदिने त्यही हो मेरो काम भनेको है यही थियो आजको अपडेट खासै नयाँ नौलो दिन नपाए पनि यति दियो है यस्तै हो कहिले कहीँ के हुन्छ कहिले के हुन्छ जे हुन्छ अब हजुरलाई देखाइहालिन्छ होइन अलिक खासै नयाँ नौलो केही भएको पनि छैन अहिले हाम्रो भनौँ न हाम्रो काम कुरोहरूको विषयमा अब यस्तै हो खासै प्रगति उन्नति केही भएको पनि छैन जस्ताको त्यस्तै जहाँको त्यहीँ छौँ है अहिले हामी गाह्रो छ मलाई यतातिर गयो भने फेरि अब सुरु हुन्छ फेरि यस्तो क्याप्चर गर्नलाई सो यही हिसाबले आजको भ्लग पनि अब यहाँबाट बिदा हुन चाहन्छु है त गाइज ओके बाई सी यू नेक्स्ट भ्लग व्हाट्सअप माया फ्रम जीवन राय फ्रम पुन्डो रोमेनिया